ल त गाइस साथ दिइराख्छ यही स्कुटीले अब घर निस्केर गएको म बाटोघाटो त तपाईँले अस्ति भ्लगमा पनि देखिहाल्नु भएको साला झुलुक म जाने चाहिँ हो यता दार्जिलिङ बजार भएर सब सामान छ अलिकति बजारमा त्यो किन्दै जाने हो पानी नपरोस् जान भयो जान ट्राफिक समस्या ओइल पेन्ट लानु पर्थ्यो कलर त्यो क्लासिक 1243 भन्ने बनाइदिनु न यो र अन्त कति पर्छ यो 40 चाहिँ डल्लैको रङ भयो हो बिरला प्रोटिन पनि भयो अन्त हाफ इन्चको ऐना ठोक्ने काटिदिनुहोस् न 100 ग्राम 80 दुइटा दिनुहोस् त्यहाँबाट 120 दुइटा दिनुहोस् 220 दुइटा दिनु न कति भयो त्यो मार्नु सौदा लगेर त गएँ यो पानी मजाले घर गएर घरको काम गरिन्छ त्यस्तो हुँदो रहेछ तेल सेल हालिराख्नुपर्छ 106.77 रुपियाँ है पर लिटर यहाँ कार्पेटिङ गर्दो रहेछ मजाले र नानीहरूले गाडी पर्खिरहेको रहेछ हामी पहिले यसरी गाडी पर्खिन्थ्यो स्कुल छुट्टी भएको थियो अरे यतातिर तपाईँ त लाँदैन त्यो गाडीले हो पर फाटकसम्म पनि अन्त घरि यताको थियो घरि उताको थियो गाडी रोकिरहेको छ भने त्यसको पछि पछि डगोरी अन्त जान्छु नि अङ्कल हामी पनि भन्यो हो त्यस्तो हुन्थ्यो अवस्था के हुँदैछ फेरि के भयो के भएको रहेछ भाडा दिएन होला नि त छोटो गरेँ होला नोर्साङ स्टोर कता यतै हो है यता हो ए मलाई त्यो उयो दिनुहोस् न दादा छेलुङ भन्छ नि छ है त्यो दिनुहोस् त हजुर गर्दै दिनुहोस् न ल जस दस्तुरको लागि आमाले घरको लागि गर्ने अरे कि उयो लामा मेमलाई पुछ एउटा यो कति हो 50 है हुन्छ हुन्छ धन्यवाद दादा ल त गाइस सुक्के रोडमा आएर अलिकति काम थियो त्यो गरेँ अब म सुक्के रोड खास गाउँ चाहिँ मेरो यताबाट जाने हो तर यता बाटो अप्ठ्यारो भएर म रङबुलबाट जाने हो झन्डै झन्डै 5 बजे छ अब 1 घन्टाभित्र 6 बजी पुग्ने रहेछ घर मजाको देखि हेर्नु न यो 14 माइल हो कहाँसम्म जान्छु बस भयो कम्फर्टेबल छौ हो त हो त चिन्छौ हेर्छौ ए भनेपछि राम्रै भएछ त मेरो भ्युअर्सलाई नै चढाएछु अहिले घर जाँदै गरेको म कि कहाँ हो तिम्रो घर ए ओके ओके त्यही त हो ए हो एग्रिकल्चर रोड भनेको थियो है तल होइन यताबाट उता जान्छ है लेफ्टपट्टि है ल त्यसो भए यो है यहाँ रोकिदिनु के जान्छ ओह्रालो ल के अरे तिम्रो नाम सिलोरा मुखिया यता हेरेर आयो भन्थ्यो बहिनीले अङ्कल म पनि जान्छु नि भन्थ्यो कि नरोकी सुरु सुरु जानु पनि रुट लाग्यो अन्त के गर्नु गर्नु भएर चाहिँ रोक्नु घर लाग्यो मलाई रोकिदिएको त मेरो भ्लग्स हेर्छ अरे फेरि उनीहरूले गोर्खा बस्ती ओह्रालो जाँदैछु यहाँ मेरो साथी घर दिपङ्करको अलिकति टाइम छैन मसँग सो म सुरु सुरु जान्छु ए छोड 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 त्यो पारी हो हेलिप्याड ल आज चाहिँ अलिक
समय बितिसकेर आइपुगेको थियो यो अस्ति आउँदा चाहिँ यो जग्गा अलिक उज्यालो भइरहेको थियो खुलिरहेको थियो सब त यो खाले डस्टबिन बनाइदिएको रहेछ अहिले र अहिले आइपुग्यो म धोत्रे यस्तो झोडी जङ्गल साँझमा त अलिक टेन्सन हुन्छ नि यहाँनिर टिक्की एगिरा निस्किदिन्छ कि फेरि हेर्दै हिँड्नुपर्छ यहाँदेखि तेर्सो गयो भने दाहिनेपट्टि गयो भने धोत्रे मन्छी गाउँ हुन्छ अनि म चाहिँ यहाँबाट ओह्रालै भएर तल धोत्रे बालासन पुगेर चाहिँ तेर्सो जानुपर्ने हुन्छ बाटो अलिकति खराब छ लास्ट टाइमको ब्लगमा देखाइहालेको मैले तपाईँहरूलाई हो ल म त्यहाँ पुगेर देखाउँछु म तपाईँहरूलाई बालासन आइपुगेँ कि रबुलाई पर ल्याउनु आउनु भनिदिनु ल ल पर आउनु अरे भन्नु न सामान छ नि त मेरो अब आधी घन्टा भित्रमा आइपुगिहाल्छु म ल छ बज्नुभन्दा अगाडि आइपुग्छु घर ल तपाईँ चाहिँ अप्ठ्यारो बाटो तर्दैछु खुट्टामा छ सामान काँधमा छ ब्याग ल गाउँ पुग्नै आँटेको छु आधी घन्टामा त पुग्छु म मलाई जतिसक्दो अड्कल अन्दाज लाउँदाखेरि चाहिँ ल यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ बत्ती पनि बाल्नुपर्छ होला हौ यहाँ चाहिँ अप्ठ्यारो छ बाटो हेर्न त यो पार भएपछि ऊ तलको ब्रिजसम्म पार भएपछि मैले अस्ति देखाएको ब्रिजसम्म पार भएपछि त चिल्लै छ बाटो हिजो बेलुको पानी परेको थियो त्यो भएर फेरि हिजो आएको जस्तो लाग्दैछ मलाई हेरौँ कस्तो भएको रहेछ यो त ए सुकेछ अस्ति त खत्तम हिलो भएको थियो नि यो जग्गा त आज निकै सुकेछ बाटो छान्दै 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 गयो नि दसैँतिर भन्थ्यो नि हामीले सानोमा यस्तो परायो भने दसैँ आएको जस्तो लाग्थ्यो धोत्रे बालासन र टुमसुङको बिचमा छु म यो जग्गालाई यो चौतारालाई प्रेम डाँडा भन्छ अनि यसले साथ दिइरहेको छ बिचरा हेर्नु नि लु सुक्खा सुक्खी भएछ ए फाँडफुट पारेछ नि त यो जग्गा ल यो साँगो तरियो अब तुमसुङ भेटिन्छ मेरो गाउँ ऊ हेर्नुहोस् त साँझ मजाको ढल्किँदैछ पिङ्क कलरको ल अहिले म चार नम्बर आइपुगेँ तुमसुङ चार नम्बर अब यहाँदेखि उकालो चाहिँ अप्पर तुमसुङ हो हेर्नु त है मजाको देखिरहेको छु त पोख्रेबुङहरूपट्टि ए पोख्रेबुङहरू पर्छ त्यो साइडहरू पोख्रेबुङ धजेहरू पर्छ साङ्गेटारहरू बस तिमीले चिनिरहेको छु र त कहाँबाट आएको ए फुटबल स्टार्ट हुन आँटेको छ है ए अँ त्यही त लु अहिले साँझ परिसकेको छ सहयोग भाइलाई ठिकै भेटेँ मैले अन्तरम के पनि देखेको छैन सहयोग भाइलाई गएर कुकिङ गर्नु पऱ्यो घरमा पढी छैन के गर्नु के गर्नु है लु सहयोग भाइ एकदम ब्याचलर छ तर आज एकदम स्पेसल आइटम छ बिफ कडी कडी खाली बिफ कडी ल आउँछ है सहयोग भाइ कुकिङमा यत्तिको हुनुपर्छ लु यहाँदेखि उकाल देखाउँछु यस्तो अप्ठ्यारो बाटो छ कि तपाईँको यस्तो भइसकेको छ कि यो बाटो खराब बाटो चाहिँ यहाँनिर छ हो है कुद्यो क्या यो मान्छे त उकालो अन्त त भेट्दिनँ रहेछ त आमालाई तपाईँ आइपुग्यो त मलाई ल्याउनु ल छ बजी आइपुग्छु भनेको थिएँ नि मैले ठिकै यो किमा ल फाइनल घर आइपुगेँ मलाई ल्याउनु आएको थियो
यत्रो सरसामान लिएर आएको त म के छ त त्यसमा भोलि तिर हाल दिएको छु यहाँ चाहिँ छ यहाँ चाहिँ ल्याइदिएको छ आमालाई झिक्न त यो यस्तो लिएर आउनुपर्छ नि त तपाईँको हातबाट गिफ्ट डाडु पन्यो भाँडाकुँडा पनि लिइरहेको छु आमालाई गिफ्ट नयाँ अन्त पिजनको हो नि त यो फिट्ने मिक्सर पनि छ मिक्सर फिट्ने अब यो दाल फिट्ने जस्तो क्या फिर्के जस्तो गाइस बिहा गरेपछि यस्तो बोक्नुपर्छ बिहा गरेपछि तिमी त राम्रै पो भइरहेको छ त हे घट्टामा देखेर पो हो धन्यवाद मेरो छोरालाई छोरालाई यो पनि ल्याइदिएको छ यो होस् त्यो भोलि पर्सि टाङ्गो यहाँ मैले मलाई मनपर्ने रङ बनाएर लिएको छु हो त्यो म सिलिङमा प्लाइबोर्डमा लाउनु लिएको ल राम्री पो देखेँ त उसलाई एक हप्ता बाद देख्दा त आफ्नै बुढीलाई पनि राम्ररी लाग्दो रहेछ नि राम्रो देखेर बिहा गरेको राम्री त हजार हुन्छ राम्रो अलिक कम्ती हुन्छ नि त मैले राम्रो देखेर बिहा गरेको राम्री राम्री पनि छ राम्री चाहिँ पहिला चाहिँ रूप गएको छ रङ उडेको छ है उमेर गयो उसको ख्याजट वर्ष पुग्यो अन्त उमेरमा नै जस्तो लाउनु पर्ने रहेछ हो बुढी भएर जस्तोलाई होइन केटा पाउँदैन केटी पनि पाउँदैन नगर म त पाउँछु अहिले लु घर आइपुगे थाकेर आइपुगे तपाईँहरू देखिहाल्नु मेरो दिनभरिको अब चाहिँ घर आइपुगे सो यो ब्लग यति एन्ड गर्छु गाइस तपाईँले के कस्तो लाग्यो अहिलेसम्म हेरेर साथ दिनुभएको छ भने धेरै धेरै धन्यवाद मनबाटै धन्यवाद भन्न चाहन्छु सो आजको यो ब्लगलाई यतिमा एन्ड गर्छु तपाईँलाई के कस्तो लाग्यो कमेन्ट लेख्नुहोस् अर्को यस्तै रमाइलो ब्लगमा भेटौँ त्यति जुलको लागि टेक केयर थ्याङ्क्स फर वाचिङ बाई बाई लु त ट्राई गर्नु त नयाँ चप्पर भइगयो त हुन्छ हुन्छ नडरै गर्नु तान्नु न नयाँ चप्पर स्टार्ट भयो नि अब एकछिनमै हुन्छ नि यसले त यो यस्तो यो यस्तो हो यस्तो मिलायो यहाँ ट्याक्क पऱ्यो यस्तो हो कति गर्नु एकछिनमै हुन्छ एक मिनट पनि लाग्दैन यत्रो प्याज काट्नु लु सुरु भयो अब हाम्रो नयाँ ओपनिङ नयाँ चप्परको ओपनिङ भेजिटेबल चप्पर ल पम्याङ हाम्रो ल के गर्दैछ पम्याङ ल मामुले सजाएको अरे लु यो किचन डल्लै भनेको छैन भनेर भन्छ है भनेर क्या यही काम गर्न आएको अरे नि त दामी यस्तो पो चल्दैछ हाम्रो त लु मोमो पाक्दैछ है हाम्रो मे
First height, no nalo, no mala lek, no lagi na. Bonun chada. Lagi na. First height. Pang niya ngi, dila. Hindi mo na de konversa. Isa karan. Ay karan. Koto, kami. I'm going to eat a little bit. I'm going to eat a little bit. Finally, I'm going to eat a little bit. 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 I'm going to Good. Bye, guys.